नमस्ते भाइ बहिनीहरू, म रमेश थापा यहाँहरू माझ चाहिँ आजको यस भिडियोमा चाहिँ ग्रेड 12 को बिजनेस म्याथमेटिक्स अन्तर्गतको प्रफिट एन्ड लस च्याप्टर लिएर आएको छु। ग्रेड 12 मा प्रफिट एन्ड लस च्याप्टर धेरै नै इम्पोर्टेन्ट रहेको छ हैन। यसबाट सर्ट क्वेसन पनि सोध्न सक्छ, लङ पनि सोध्न सक्छ है। त्यसो भएर सुरु गर्नुभन्दा अगाडि आजको स्थितिसम्म हामीले ग्रेड 10 सम्म र ग्रेड 10 पछिको सम्म चाहिँ स्पेसली ग्रेड 10 सम्म चाहिँ कस्ता किसिमका चाहिँ फर्मुलाहरू, रिलेसन्सहरू प्रफिट एन्ड लससँग रिलेटेड डिस्कसन गर्यो। त्यो बेसिक थिङ्सहरू चाहिँ मैले चाहिँ यहाँ बोर्डमा लेखेको छु। एकपल्ट यो सर हेरौँ हैन। अनि त्यसपछि मात्रै हामी चाहिँ पहिला सर्ट प्रब्लममा जान्छौँ अनि त्यसपछि लङ प्रब्लममा जान्छौँ। त्यो पनि कुन बुकको भन्दाखेरि हाम्रो यो मोडल सेट ओल्ड इज गोल्ड यो बुकबाट चाहिँ हामी सबै प्रब्लमहरू डिस्कसन गर्नेछौँ। त्योभन्दा अगाडि हामीले ग्रेड 10 मा चाहिँ के पढ्यौँ भन्ने कुरो चाहिँ म सर र चाहिँ रिभिजन गर्न चाहन्छु। भाइ बहिनीहरू कुरो बुझ्नु, सबकिपर मेनली चाहिँ यो प्रफिट एन्ड लसमा चाहिँ सबकिपरले चाहिँ एकदमै ठुलो भूमिका खेल्ने हुन्छ। सबकिपर बिचमा हुन्छ भने मतलब मैले पनि कुनै चिज किन्छु अनि त्यसपछि बेच्छु भने म पनि सबकिपर हुन्छु हैन। सबकिपर हुनुको लागि चाहिँ तपाईँ हामीले कुनै पसलै राखेर चाहिँ बस्नुपर्छ भन्ने कुरो छैन। तपाईँले पनि कुनै चिज किन्नुहुन्छ अनि त्यसलाई चाहिँ बेच्नुहुन्छ, नाफा अथवा घाटामा भने तपाईँ पनि सबकिपर हुनुहुन्छ हैन। अब यहाँ चाहिँ कस्ट प्राइसको बारेमा बुझ्नुपर्छ, तपाईँले सेलिङ प्राइसको बारेमा बुझ्नुपर्छ। कस्ट प्राइस भनेको प्राइस विच इज पेड बाई सबकिपर टु पर्चेस एन आर्टिकल हैन। त्यसको सर्टकट फर्म भनेको सिपी, त्यो थाहा छँदैछ, बेसिक कुरो हो। त्यसरी नै सेलिङ प्राइस एसपी सर्टकटमा भयो। एसपी भनेको द प्राइस अन विच सबकिपर सेल्स द आर्टिकल हैन, त्यो भयो। त्यसरी नै मार्क प्राइस भनेको सबकिपरले पहिला के गर्छ, एउटा कुनै वस्तु चाहिँ किनेर लिएर आउँछ अनि त्यसपछि त्यसमा चाहिँ एउटा सेलिङ प्राइस फिक्स गर्छ, मार्क गर्छ, लेबल गर्छ हैन, क्याटलग गर्छ। अब भनेपछि त्यही प्राइसमा बेच्न सक्छ या सक्दैन त्यो पछिको कुरो हो। तर सबकिपरले फिक्स गरेको प्राइसलाई के भनिन्छ, मार्क प्राइस भनिन्छ। अनि त्यसरी प्रफिट पर्सेन्ट, लस पर्सेन्ट, डिस्काउन्ट पर्सेन्ट, यो कुराहरू चाहिँ हामीले चाहिँ क्लास 10 सम्म पढेको थियौँ। मैले सुरुमा लेख्न चाहे प्रफिट इज इक्वल टु एसपी माइनस सिपी भने यहाँ प्रफिट भनेको एक्चुअल प्रफिट हो है। एक्चुअल प्रफिट इज इक्वल टु सेलिङ प्राइस माइनस कस्ट प्राइस। हेर्नुहोस् त, तपाईँ हामीले कुनै खर्च गरेका थियौँ त्योभन्दा बढीमा चाहिँ बेच्न सक्यौँ भने त हामीलाई प्रफिट हुन्छ। हाम्रो लगानी भन्दा हाम्रो चाहिँ इन्कम अर्निङ चाहिँ बढी भयो भने के हुन्छ, प्रफिट हुन्छ। त्यसो भएर सिपी भनेको लगानी हो, एसपी भनेको त इन्कम हो, अर्निङ हो हैन। त्यसो भएर यहाँ हेर्नुहोस् त, एसपी र सिपी को डिफरेन्स नै के भयो, एक्चुअल प्रफिट भयो। त्यसरी नै यही फर्मुलाबाट हामी यदि सिपी लाई चाहिँ प्रफिट को साइडमा ट्रान्सपोज गर्छौं भने के आउँछ, एसपी इज इक्वल टु प्रफिट प्लस सिपी अथवा सिपी प्लस प्रफिट। अनि त्यसरी नै यही फर्मुलाबाट सिपी इज इक्वल टु एसपी माइनस प्रफिट भनेपछि यो तीनवटा रिलेसन्सहरू, यो तीनवटा फर्मुलाजहरू सेम हुन्, एउटै हुन्। कुनै एउटा यो टपको चाहिँ प्रफिट इज इक्वल टु एसपी माइनस सिपी थाहा भयो भने यो सबै कुरो हुन्छ, डिराइभ गर्न सक्नुहुन्छ। त्यसरी नै एक्चुअल लस इज इक्वल टु सिपी माइनस एसपी। व्हेन सिपी इज ग्रेटर देन एसपी सबकिपर मेक्स द लस हैन। त्यो हेर्नुहोस् त, यहाँ लस इज इक्वल टु सिपी माइनस एसपी। अब यही फर्मुलाबाट एसपी इज इक्वल टु सिपी माइनस लस, यही फर्मुलाबाट सिपी इज इक्वल टु एसपी प्लस लस। मैले सरर चाहिँ भन्नु खोजेँ, यसमा डिटेलमा जान्नमा यो तीनवटा एउटै भयो। त्यसरी नै कहिलेकाहीँ हामी प्रफिट पर्सेन्टसँग डिल गर्नुपर्ने हुन्छ। प्रफिट पर्सेन्ट इज इक्वल टु एक्चुअल प्रफिट ओभर सिपी टाइम्स 100, लस पर्सेन्ट इज इक्वल टु एक्चुअल लस ओभर सिपी टाइम्स 100। यसैलाई के पनि भन्न सकिन्छ, प्रफिट पर्सेन्ट अन सिपी। प्रफिट र लस भन्ने बित्तिकै हामीले कति खर्च गरेका थियौँ, कति लगानी गरेका थियौँ, त्यसमा चाहिँ आउने कुरो हुन्छ हैन। त्यसो भएर हाम्रो इन्कम भनेको त्योभन्दा कति नाफा भयो अथवा घाटा भयो भन्नको लागि त हाम्रो लगानी कति थियो त्यो कुरोमा चाहिँ डिपेन्ड गर्छ। त्यसो भएर हेर्नुहोस् त, सिपी यहाँ तल डिनोमिनेटरमा छ, प्रफिट पर्सेन्ट इज इक्वल टु प्रफिट बाई सिपी टाइम्स 100, लस पर्सेन्ट इज इक्वल टु लस बाई सिपी टाइम्स 100। अनि त्यसरी नै कहिलेकाहीँ के कस्तो किसिमको प्रब्लमसँग डिल गर्नुपर्ने हुन्छ, प्रफिट पर्सेन्ट अन एसपी भन्दै, अन एसपी भन्यो केही पनि भनेन भने त हामीले बुझ्नु पर्यो अन सिपी हो हैन। तर यसले चाहिँ त्यही कुरो प्रफिट पर्सेन्ट मात्रै भन्यो भने सिपी भन्ने बुझिन्छ। त्यसो भएर यसले चाहिँ प्रफिट पर्सेन्ट अन एसपी भनेपछि अब के गर्नु पर्यो, यो सिपी को लागि चाहिँ एसपी ले के गरिदिनु पर्यो, रिप्लेस गरिदिनु पर्यो। हेर्नुहोस् त भाइ बहिनीहरू, सेम छ, प्रफिट को ठाउँमा प्रफिट छ, 100 को ठाउँमा 100 छ, तर सिपी लाई केले रिप्लेस गर्यो, एसपी ले, किनभने यहाँ अन एसपी प्रफिट पर्सेन्ट निकालो आउट अफ एसपी भन्ने कुरो गर्यो। त्यसरी नै लस पर्सेन्ट इज अन एसपी इज इक्वल टु लस बाई एसपी टाइम्स 100 भनेर
यो भयो है। यो फर्मुलाहरू पनि सिमिलर भयो। त्यसरी नै हेर्नुहोस् त, अब सबकिपरले जब मार्क प्राइस फिक्स गर्छ अनि त्यसपछि कस्टमर आउँछन्, कस्टमरलाई चाहिँ अब चाहिँ सर्टेन अमाउन्ट कहिलेकाहीँ डिस्काउन्ट दिनुपर्ने हुन्छ। अब डिस्काउन्ट भनेको चाहिँ के हो भन्दा रिडक्सन इन द मार्क प्राइस। जति चाहिँ मार्क प्राइसमा जति रिडक्सन आउँछ होइन, त्यो चाहिँ के भयो, डिस्काउन्ट भयो। अब यहाँ डिस्काउन्ट इज इक्वल टु मार्क प्राइस माइनस सेलिङ प्राइस। अब यही फर्मुलाबाट सेलिङ प्राइस इज इक्वल टु मार्क प्राइस माइनस डिस्काउन्ट, यही फर्मुलाबाट मार्क प्राइस इज इक्वल टु एसपी प्लस डिस्काउन्ट। यो तीनवटै एउटै कुरो भयो, एकरमा डिराइभ गरेर निकाल्न सकिन्छ भाइ बहिनीहरू। त्यसरी नै कहिलेकाहीँ हामी चाहिँ डिस्काउन्ट पर्सेन्टसँग चाहिँ डिल गर्नुपर्ने हुन्छ। डिस्काउन्ट पर्सेन्ट इज इक्वल टु एक्चुअल डिस्काउन्ट बाई एमपी टाइम्स 100। अब हामीले बुझ्नुपर्ने कुरो, डिस्काउन्ट भन्ने बित्तिकै हामी आउट अफ एमपी भनिन्छ। डिस्काउन्ट केमा दिइन्छ भन्दा एमपीमा। त्यसो भएर यहाँ डिनोमिनेटरमा के भयो, एमपी भयो। यहाँ प्रफिट पर्सेन्ट भन्ने बित्तिकै डिनोमिनेटर सिपी, प्रफिट भन्ने बित्तिकै आउट अफ सिपी, लस भन्ने बित्तिकै आउट अफ सिपी भन्ने कुरो हुन्छ। तर यो अर्को कुरो हो कि यसमा अन एसपी भन्यो भने चाहिँ एसपी हेर्नु पऱ्यो होइन। त्यसो भएर डिस्काउन्ट भन्ने बित्तिकै हामीले सम्झिने भनेको मार्क प्राइस हो। त्यसरी नै भ्याट, अब भ्यालु एडेड ट्याक्स, यो त हामीले 10 क्लासमा पनि पढ्यौँ होइन। भ्यालु एडेड ट्याक्स इज इक्वल टु के हुन्छ, फाइनल एसपी माइनस एसपी। अब यहाँ फाइनल एसपी भनेको एसपी विथ भ्याट भन्नु खोजेको। अनि यो मैले यहाँ एसपी मात्र लेखेँ, यो भनेको एसपी विदाउट भ्याट हो। अथवा फाइनल एसपी भनेको एसपी इन्क्लुडिङ भ्याट, यो एसपी भनेको एसपी एक्सक्लुडिङ भ्याट है। अब यो कुरो बुझ्नु भनेपछि एसपी विथ भ्याट र एसपी विदाउट भ्याटको डिफरेन्स नै के भयो, भ्याट अमाउन्ट भयो, यो एक्चुअल भ्याट हो। यसरी नै फाइनल एसपी निकाल्नु पर्यो, एसपी इन्क्लुडिङ भ्याट निकाल्नु पर्यो भने एसपी प्लस भ्याट गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू कुरो बुझ्नुहोस्, यो एसपी जुन भनेको छ, यो एसपी भनेको चाहिँ हामीले मार्क प्राइसमा डिस्काउन्ट घटाएर जुन एसपी निकालेको थियौँ त्यो एसपी हो। यो एसपी भनेको एसपी विदाउट भ्याट। अनि भ्याट पर्सेन्ट इज इक्वल टु, यसलाई रेट अफ भ्याट पनि भनिन्छ। भ्याट पर्सेन्ट इज इक्वल टु भ्याट बाई एसपी टाइम्स 100। यहाँ चाहिँ कन्फ्युजन नहोस्, यो एसपी भनेको एसपी विदाउट भ्याट हो भाइ बहिनीहरू। यो एसपी भनेको एसपी विदाउट भ्याट। अनि त्यसरी नै यी सबै कुराहरू हामीले क्लास 10 मा हेरिसक्यौँ। अझ मेन कुरो अब चाहिँ अलिकति प्रब्लमलाई चाहिँ सर्ट बनाउने हो भने भाइ बहिनीहरूले यो फर्मुलाहरू विशेष युज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, इफ प्रफिट पर्सेन्ट इज इक्वल टु पी पर्सेन्ट। अब प्रफिट पर्सेन्ट दियो नि 10%, 5%, 20% जतिसुकै दियोस्। यदि प्रफिट पर्सेन्टलाई चाहिँ हामीले पी पर्सेन्टले डिनोट गर्ने हो भने एसपी सेलिङ प्राइस इज इक्वल टु 100 प्लस पी, अनि यो ब्र्याकेट लेखेर पर्सेन्टेज अफ सिपी लेख्नुपर्ने हुन्छ। भनेपछि हामीले जे कुरो लगानी गर्यौँ त्यसलाई हामीले 100% मान्छौँ पहिला। अनि त्यही 100% मा अब कति इन्क्रिज भयो कति डिक्रिज भयो, यो सिपी भनेको हाम्रो लगानी हो। त्यसो भएर यो सिपी लाई चाहिँ 100 मानेपछि अब एसपी भनेको यदि पी पर्सेन्ट हो भने प्रफिट एसपी चाहिँ सिपी भन्दा पी पर्सेन्ट बढी हुनुपर्छ। त्यसो भएर 100 लाई बेस मानेर 100 प्लस पी पर्सेन्ट अफ सिपी भनेपछि यो फर्मुला एकदमै इम्पोर्टेन्ट फर्मुला है भाइ बहिनीहरूले चाहिँ याद गर्नुहोस्। त्यसरी नै इफ लस पर्सेन्ट इज एल पर्सेन्ट, लस पर्सेन्टलाई एल पर्सेन्टले डिनोट गर्ने हो भने अब लस भनेपछि त सिपी भन्दा लेस गयो, अब घाटामा गयो। घाटामा जाने बित्तिकै यहाँ चाहिँ 100 लाई बेस मानेर प्रफिट हुँदाखेरि प्लस गरेको थियो। अब यहाँ चाहिँ 100 लाई चाहिँ बेस मानेर लस भएपछि के गर्नु पर्यो, माइनस। अनि यो ब्र्याकेट लेख्ने, हेर्नुहोस् है त, एसपी इज इक्वल टु 100 माइनस एल पर्सेन्ट अफ सिपी हो। यो पनि धेरै नै इम्पोर्टेन्ट छ। प्रफिट हुँदाखेरि 100 प्लस प्रफिट पर्सेन्ट, लस हुँदाखेरि चाहिँ 100 माइनस लस पर्सेन्ट। पर्सेन्टको कुरामा मात्रै है त भाइ बहिनीहरू, प्रफिट पर्सेन्ट र लस पर्सेन्ट दिएको छ भने यसरी हामी डाइरेक्ट सर्टकट फर्मुला पनि युज गर्न सक्छौँ। त्यसरी नै डिस्काउन्ट पर्सेन्ट। अब हेर्नुहोस् त, इफ डिस्काउन्ट पर्सेन्ट इज डिनोटेड बाई डी पर्सेन्ट, हामीले चाहिँ डिस्काउन्टलाई चाहिँ डी पर्सेन्टले डिनोट गर्यो भने सेलिङ प्राइस इज इक्वल टु 100 माइनस, अब डिस्काउन्ट भनेको त माइनस हुने हो, सब्ट्र्याक्ट गर्नुपर्छ, रिड्युस हुन्छ। त्यसो भएर 100 लाई बेस मानेर 100 माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। डिस्काउन्ट केमा दिन्छ, आउट अफ एमपी, त्यसो भएर अफ एमपी भयो। यहाँ चाहिँ ब्र्याकेट युज गरेर यसरी यो पनि अर्को इम्पोर्टेन्ट फर्मुला भयो। भनेपछि यो सिमिलर फर्मुलाजहरू हेर्नुहोस् त, प्रफिट हुँदाखेरि 100 प्लस
लस पर्सेन्ट हुँदाखेरि 100 माइनस, डिस्काउन्ट हुँदाखेरि 100 माइनस, किन भन्दा डिस्काउन्ट भनेको सब्ट्र्याक्ट गर्ने हो। अनि त्यसरी नै भ्याट पर्सेन्टलाई यदि भी पर्सेन्टले डिनोट गर्ने हो भने अब भ्याट इज इक्वल टु 13% आएको छ भने त्यो 13%लाई भी पर्सेन्टले डिनोट गर्ने हो भने फाइनल एसपी इन्क्लुडिङ भ्याट इज इक्वल टु के हुन्छ। अब भ्याट भनेको त प्लस हुन्छ, जोड्नु हामीले चाहिँ सेलिङ प्राइसमा एड गरेर तिर्ने हो भनेपछि यसो सम्झिनु, भ्याट भनेको त सेलिङ प्राइसमा एड गरेर तिर्ने हो भनेपछि यहाँ चाहिँ 100 लाई बेस मान्यो भने 100 प्लस भी पर्सेन्ट अफ एसपी, सेलिङ प्राइस जुन डिस्काउन्ट माइनस गरेर निकालेको थियो एसपी विथआउट भ्याट हो। यो चारवटा फर्मुलाहरू भाइ बहिनीहरूले विशेष गरेर याद गर्नुपर्ने हुन्छ हो। यो सबै कुराहरू हाम्रो दिमागमा छ भने अब हामी चाहिँ यो बुकबाट ओल्ड इज गोल्ड होइन भनेर यो बुकबाट यसले चाहिँ अब चाहिँ यसमा चाहिँ विभिन्न सेट्सहरू दिएको छ। यसले चाहिँ दिएकोबाट ग्रुप ए र ग्रुप बी दुईटा सेट्स अरू ग्रुपहरू छन्। त्यसको चाहिँ सर्ट क्वेसन र लङ क्वेसन हामी छुट्टी गर्नेछौँ। अब हामी चाहिँ सर्ट क्वेसनमा जानेछौँ है त। सर्ट क्वेसनमा जानेछौँ। म चाहिँ एक एक सर्ट क्वेसन चाहिँ बोर्डमा लेख्दै अनि त्यसपछि त्यसलाई चाहिँ हामी डिस्कसन गरेर सल्भ गर्नेछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले चाहिँ यो ओल्ड इज गोल्ड बुकबाट चाहिँ सर्ट क्वेसन्स ग्रुप ए फर्स्ट क्वेसन नम्बर 1 चाहिँ बोर्डमा लेखिसकेको छु। प्रॉफिट एन्ड लसमा छौँ हामी है। क्वेसन नम्बर 1 ले के भन्छ, एन आर्टिकल वाज मार्क्ड एज रुपिज 6,200 एन्ड अ डिस्काउन्ट अफ 15% वाज अलाउड when selling। अब बेच्ने बेलामा 15% डिस्काउन्ट दिएछ जसको मार्क प्राइस कति छ 6,200। द डिलर स्टिल मेड अ प्रॉफिट अफ 20% फाइन्ड सिपी भन्छ। एउटा डिलर रहेछ, डिलरले चाहिँ एउटा आर्टिकलको चाहिँ मार्क प्राइस कति फिक्स गर्यो 6,200 अनि त्यसपछि बेच्ने बेलामा 15% डिस्काउन्ट दियो। अझै पनि डिलरले कति पर्सेन्ट प्रफिट गर्नुभएछ 20% भने फाइन्ड द कस्ट प्राइस अफ द्याट आर्टिकल भनेर भन्ने हो। अब यसमा अब हामीले यसको लङ सर्ट जति डिफ्रेन्ट वेजहरू हुनसक्छ, हामी सकेसम्म सर्ट वेबाट गर्ने प्रयासमा गर्नेछौँ। हेर्नुहोस् त यहाँ के दिएको कुराहरू म सर र एकपटक लेख्छु। यसमा दियो एउटा मार्क प्राइस दियो है त, मार्क प्राइस कति भयो 6,200 अनि त्यसपछि यो मार्क प्राइसमा के दियो डिस्काउन्ट पर्सेन्ट चाहिँ कति भयो 15% अनि त्यसरी नै डिस्काउन्ट पर्सेन्ट यतिमा बेच्दाखेरि पनि प्रफिट हुन्छ अनि प्रफिट पनि दिएको छ। प्रफिट पर्सेन्ट इज इक्वल टु कति भयो हाम्रो 20% भने सिपी निकाल्नुहोस् भनेर दियो। अब हेर्नुहोस् त कति भाइ बहिनीहरूलाई त यो त धेरै सिम्पल प्रब्लम मा लाग्न सक्छ। अब डिस्काउन्ट भन्ने बित्तिकै हामीले चाहिँ सर याद गर्नु पर्यो डिस्काउन्ट दिन्छ केमा भन्ने मार्क प्राइसमा भनेपछि एउटा अब अलिकति लङ वेबाट जाने हो भने पहिला हामी डिस्काउन्ट अमाउन्ट निकाल्न सकिन्छ अनि त्यो डिस्काउन्ट अमाउन्टलाई चाहिँ मार्क प्राइसबाट माइनस गरेर सब्ट्र्याक्ट गरेर निकाल्न सकिन्छ। होइन डाइरेक्ट गर्छु म सेलिङ प्राइस डाइरेक्ट निकाल्छु भने हामीले एउटा फर्मुला अघि भर्खरै चाहिँ डिस्कसन गरेको 100 माइनस यो डिस्काउन्ट पर्सेन्टलाई चाहिँ के मानिदिने डी मानेर यसरी D% अफ एमपी हो। यो गर्यो भने हाम्रो डाइरेक्ट के आउँछ एसपी आउँछ। यो फर्मुला विथआउट फाइन्डिङ डिस्काउन्ट यो फर्मुला युज गर्न सकिन्छ। अब यो फर्मुला युज गर्न सकिन्छ भने सुरु गरौँ है त। सकेसम्म सर्टमै जाउँ किनभने सर्ट प्रब्लम भनेको छ। हुन त सर्टमा त्यसरी नै जानुपर्छ भन्ने कुरो छैन। एसपी इज इक्वल टु के हुने भयो 100 माइनस अब यो यसलाई चाहिँ हामीले D% मान्ने हो भने D हैन पर्सेन्ट अफ एमपी गर्ने है। अनि त्यसपछि 100 लेख्ने माइनस D% भनेको कति छ 15 अनि पर्सेन्ट त बाहिर छँदैछ अफ एमपी भयो। अब यो के गर्नुपर्छ 100 बाट 15 माइनस गर्यो भने कति आउँछ 85 आउँछ। अनि यो पर्सेन्टेज हेर्नुहोस् त भाइ बहिनीहरू यो पर्सेन्टेज हटाउनलाई अब पर्सेन्टेजलाई हटाउनु पर्यो भने हामीले के गर्नु पर्यो 100 ले डिभाइड गर्ने अनि यो अफ भनेको टाइम्स हुन्छ अनि यो मार्क प्राइस भनेको कति हुन्छ 6200 हो। यसरी
यति आइसकेपछि अब हामीले यो दुईटा जेरो र यो दुईटा जेरोलाई के गर्न सक्यो, क्यान्सल गर्न सक्यो। इज इक्वल टु रुपिज कति आउँछ भन्दा यो 85 र 62 के गर्नु पर्यो, अब मल्टिप्लाई गर्नुपर्ने भयो। मल्टिप्लाईको लागि चाहिँ म क्यालकुलेटर युज गर्छु है त। हामीले मल्टिप्लाई गर्नुपर्ने के भयो, 85 टाइम्स 62 गर्दाखेरि कति आउँछ, 5270। हेर्नुहोस् त भाइ बहिनीहरू, यसरी हाम्रो एसपी डाइरेक्ट आयो। यो भनेको सर्टकट वे हो। यदि चाहिँ यो वे फलो नगर्ने हो भने हामीले के गर्नुपर्ने हुन्थ्यो, पहिला चाहिँ एक्चुअल डिस्काउन्ट निकाल्नु पर्ने हुन्थ्यो। त्यो एक्चुअल डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्टेज अफ मार्क प्राइस भनेर होइन, हो यसरी यो भयो। अनि त्यसपछि अब हामीले निकाल्नु पर्ने त सिपी हो। अब हेर्नुहोस् त के छ, सिपी को लागि अब हामीले यो दुईटा युज गरिसक्यौँ, यो दुईटा युज गरिसक्यौँ, योतिर नजाउँ। अब प्रफिट पर्सेन्ट 20% भनिदिएको छ। यो यदि प्रफिट पर्सेन्टलाई तपाईँले चाहिँ P% मान्ने हो भने अब हामी के गर्न सक्छौँ, बाई P% प्रफिट यसरी लेख्नै पर्छ भन्ने कुरो छैन। यहाँ पनि चाहिँ बाई D% डिस्काउन्ट भनेर लेख्दा हुन्थ्यो होइन। अब एसपी हामीसित एउटा फर्मुला छ नि त, एसपी इज इक्वल टु 100 मान्ने, यहाँ 100 लेख्ने बेस भयो। अब प्रफिट भनेपछि के गर्नु पर्यो, प्लस गर्नु पर्यो। अनि यो P% लेख्ने, यो ब्र्याकेट युज गरेर पर्सेन्टलाई बाहिर लेख्ने, किन भन्दा यो 100 पनि पर्सेन्ट हो, यो पनि पर्सेन्ट हो, पर्सेन्ट भयो। अब के गरिदिने, सिपी हो यो फर्मुला। इफ P% भनेर प्रफिट पर्सेन्ट छ भने एसपी इज इक्वल टु 100 प्लस P% अफ सिपी गर्ने। अब भ्यालु लेख्ने और गर्ने। हामीले एसपी त निकालिसकेका छौँ हो, यो एसपी चाहिँ यहाँ लगेर भ्यालु राख्न सक्यो है। त्यसपछि 100 गर्ने प्लस यो P को भ्यालु, P% भने 20% हो, 20 लेख्ने, यहाँ 20 लेख्ने, ब्र्याकेट युज गरेर ब्र्याकेट भन्दा बाहिर पर्सेन्टेज अफ सिपी छ। अब सिपी को पनि भ्यालु राखिदिनुहोस्, 5270 इज इक्वल टु 100 प्लस 20 भनेको 120। अनि त्यसपछि यो पर्सेन्टेज हटाउनलाई के गरिदिने, 100 ले डिभाइड गर्ने टाइम्स यो अफ भनेको टाइम्स हो यो सिपी। अब सिपी को भ्यालु त हामीसित छैन, सिपी त निकाल्नु पर्छ। सिपीलाई सिपी नै लेख्ने हो, यो सिपी भयो। अब कसैले यहाँ चाहिँ सिपी इज इक्वल टु रुपिज एक्स मानेको भए यहाँ चाहिँ सिपी को भ्यालु रुपिज एक्स पनि राख्न सकिन्थ्यो। और भनेर अब यो एक किसिमको इक्वेसन भयो। अब हेर्नुहोस् त यहाँ इक्वेसन भयो। यो भेरिएबल भनेको के छ, सिपी छ। अब यसलाई चाहिँ उता लैजानु पर्यो अथवा क्रस मल्टिप्लाई गर्नु पर्यो। क्रस मल्टिप्लाई गर्दाखेरि यो 100 ले गएर माथि मल्टिप्लाई गर्छ, 5270 यो अलरेडी लेफ्ट ह्यान्ड साइडमा छ। यो सिपी निकाल्ने हो नि त हामीले। सिपी निकाल्नको लागि यो पार्टलाई उता लैजानु पर्यो। कसरी लैजाने, क्रस मल्टिप्लाईबाट गर्दाखेरि 100 ले यसरी चाहिँ यसलाई मल्टिप्लाई गर्छ, इज इक्वल टु 120 टाइम्स सिपी भयो। त्यसपछि अब सिपी निकाल्नको लागि 120 लाई उता लैजानुहोस् और लेख्नुहोस् 5270 टाइम्स 100। अब यो टाइम्स छ भने यता गएर के गर्छ, यसले डिभाइड गर्छ, इज इक्वल टु सिपी। त्यसो भएर भाइ बहिनीहरू डाइरेक्ट यसमा सिपी इज इक्वल टु यो 100 लगेर माथि मल्टिप्लाई, 120 ले तल गएर डिभाइड, यसरी डाइरेक्ट यो स्टेप नलेखिकन यो स्टेप पनि लेख्न सक्नुहुन्छ। अब यसपछि भनेको त अब हाम्रो खासै ठुलो कुरो भएन। अब यसपछि त क्यालकुलेटरले क्यान्सल गर्नुहोस् अनि क्यालकुलेटर युज गरिदिनुहोस् है। म पनि क्यालकुलेटर युज गर्छु। के भयो भन्दा 5270 टाइम्स 100 भयो होइन, डिभाइडेड बाई कति 120 भनेपछि हाम्रो कति आयो भन्दा रुपिज 4391.666 इज इक्वल टु सिपी। देयरफोर भनेर यही नै चाहिँ सिपी हो। देयरफोर कस्ट प्राइस अफ द आर्टिकल इज रुपिज भनेर तपाईहरुले यो लेख्नु पर्ने भयो। यसरी नै अब हामी अर्को प्रब्लममा जानेछौँ है त भाइ बहिनीहरू। भाइ बहिनीहरू मैले बोर्डमा चाहिँ क्वेसन नम्बर 2 लेखिसकेको छु। यो प्र्याक्टिस बुक होइन, मैले प्र्याक्टिस बुक पनि भने ओल्ड इज गोल्ड है।
लेटेस्ट हो यो यसको यो प्र्याक्टिस बुकको सर्ट क्वेसन्स ग्रुप ए प्रफिट एन्ड लस अन्तर्गतको क्वेसन नम्बर 2 मैले लेखेँ यसमा है। क्वेसन नम्बर 2 ले के भन्छ भन्दा यो क्वेसन नम्बर 2 2075 पनि सोधिसकेको रहेछ, 69 मा पनि सोधिसकेको रहेछ है सप्लिमेन्ट्रीमा। अनि त्यसपछि एन आर्टिकल इज मार्क्ड टु सेल एट अ प्रफिट अफ 16% भन्दै। इफ इट इज सोल्ड फर रुपिस 62.50 लेस there will be a loss of 9%, find cost price of the article भन्यो। अब सुरुमा यो फर्स्ट सेन्टेन्सले के भन्न खोजेको त्यो चाहिँ बुझौँ है त भाइ बहिनीहरू। फर्स्ट सेन्टेन्सले के भन्न खोजेको भन्दा पहिला एउटा आर्टिकल किनेर ल्याइयो अनि त्यसपछि त्यसलाई चाहिँ अब मार्क प्राइस फिक्स गर्ने बेला सबकिपरले दिमागमा के राख्यो भने यही मार्क प्राइसमा बेच्यो भने मैले 16% प्रफिट पाउने गरी मार्क प्राइस फिक्स गर्छु भनेर उहाँले चाहिँ मार्क प्राइस फिक्स गर्नुभयो। भनेको मतलब 16% प्रफिट हुने गरी मार्क प्राइस फिक्स गर्यो। के कन्डिसन भन्दा त्यही मार्क प्राइसमा बेच्यो भने 16% प्रफिट हुन्छ, तर डिस्काउन्ट दियो भने 16% प्रफिट हुँदैन। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा यहाँ चाहिँ मार्क प्राइस चाहिँ कस्ट प्राइस भन्दा 16% बढी छ। प्रफिट हुनुको लागि त बढी हुनु पर्यो नि हैन, कति पर्सेन्ट भन्दा 16%। यदि सिपी भन्दा मार्क प्राइस 16% बढी हुन्छ र त्यही मार्क प्राइसमा हामी बेच्न सफल हुन्छौँ भने प्रफिट कति हुन्छ 16% हुन्छ। अनि त्यसपछि फेरि बेच्ने बेलामा त के भयो, मार्क प्राइसमा बेच्न सकिएन र चाहिँ कति रुपिस लेस गर्नुपर्ने भयो, 62 रुपिस 50 पैसा भनेको यो लेस भनेको बेच्ने बेला यति लेसमा बेच्यो भनेको मतलब यो चाहिँ के भयो, डिस्काउन्ट भयो हैन। अनि त्यसपछि यो डिस्काउन्ट दिँदाखेरि देयर विल बी लस अफ 9%। अब भाइ बहिनीहरु म गिवन कुरो लेख्दिन है, म डाइरेक्ट सुरु गर्छु है। अब डाइरेक्ट सुरु गर्दाखेरि कस्ट प्राइस निकाल भन्छ। कस्ट प्राइस सपोज गरिदिनुस्, यहाँ रिलेसन पनि कस्ट प्राइसको कुरा आयो। कस्ट प्राइस लेट CP is equal to rupees X। अब यो फर्स्ट सेन्टेन्सले भन्न खोजेको आधारमा चाहिँ MP is equal to कति हुन्छ, MP is equal to CP plus 16% of CP हुन्छ। भनेपछि 16% प्रफिट हुनुको लागि त मार्क प्राइस चाहिँ CP भन्दा पनि 16% बढी हुनु पर्यो नि त। अब यसैलाई डाइरेक्ट MP is equal to 100 plus त्यो 16% of CP पनि गर्न सकिन्छ है त। अब मैले यहाँ CP लेखेँ, X भयो प्लस 16/100 टाइम्स CP। CP भनेको X, यो अफ भनेपछि टाइम्स हुन्छ। अब यसैलाई यदि यो 100 चाहिँ एलसिएम लिने हो भने यो 100 ले X लाई मल्टिप्लाई गर्छ 100 X हुन्छ प्लस यो 16 र यो X मल्टिप्लाई गर्दाखेरि 16X। यहाँ 100 छ, यो 100 ले यो 100 लाई डिभाइड गर्दाखेरि 1 आउँछ। 1 टाइम्स 16 भनेको 16 लेखेको। यो खासै ठुलो कुरो नभएर मैले त्यति एक्सप्लेन गरिन। 100X प्लस 16X भनेको 116X बाइ 100 भयो। यसैलाई डेसिमलमा चेन्ज गर्न चाहनुहुन्छ भने पनि डेसिमलमा चेन्ज गर्नुहोस् है, हैन भने यो भयो के मार्क प्राइस। भनेपछि हेर्नुहोस् है त, एन आर्टिकल इज मार्क टु सेल एट अ प्रफिट अफ 16% भनेको मार्क प्राइस चाहिँ CP भन्दा 16% बढी छ। बढी भन्नुको अर्थ यो हो है, यसरी लेख्न सकिन्छ। अब यसपछि अब हामी केमा जाउँ, बेच्ने बेलामा हेर्नुहोस् त, मैले यहाँ गिवन नलेखेको हुनाले अब यसैलाई इफ इट इज सोल्ड फर रुपिस दिस लेस, यति लेसमा बेच्यो, बेच्नुपर्ने यतिमा हो, सबकिपरले त यतिमा बेच्छु भनेर मार्क प्राइस फिक्स गरेको, तर कस्टमर आउनुभयो, कस्टमर आइसकेपछि बार्गेनिङ चल्यो, बार्गेनिङ चलेपछि के भयो, यतिमा चाहिँ 62 यति रुपिस लेस गर्नुपर्ने भयो। अब यहाँ डिस्काउन्ट दिएको छ, डिस्काउन्ट इज इक्वल टु कति भयो, यो रुपिस 62.50। अब यो डिस्काउन्टलाई के गरिदिने, मार्क प्राइसबाट माइनस गरिदिने। त्यसपछि के आउँछ, SP आउँछ। SP इज इक्वल टु MP माइनस डिस्काउन्ट। हेर्नुहोस् त, सिम्पल छ। यहाँ दिएको कुराहरूलाई चाहिँ अर्डरमा यसो याद गर्ने। MP भनेको कति थियो हाम्रो, 116X/100 थियो हैन, माइनस
62.50। अब यसमा चाहिँ भाइ बहिनी मैले चाहिँ यो एलसिएम लिन झ्याउ लाग्छ यताउता हुन्छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ, डेसिमलमा पनि चेन्ज गर्न सक्नुहुन्छ। 116 लाई 100 ले डिभाइड गर्यो भने कति आउँछ 1.16x माइनस 62.50। अब यहाँ हेर्नुस् त, यहाँ x छ, यहाँ x छैन, त्यसबाट यो माइनस गर्न सकिदैन। अहिले यसलाई चाहिँ यति नै, यो चाहिँ के भयो एसपी भयो, सेलिङ प्राइस भयो है। अनि सेलिङ प्राइस भइसकेपछि अब अर्को कुरा हेर्नुस् त, यहाँ के भनेको छ, इफ इट इज सोल्ड फर दिस मच लेस, यति डिस्काउन्ट दियो भने देयर विल बी लस अफ 9%। अब यो 9% लसलाई युज गर्ने है त, बाई म चाहिँ फटाफट गर्छु, बाई 9% लस। अब यही 9% लसलाई फर्मुलामा चाहिँ हामी L% भनेर लेख्थ्यौं, तर म चाहिँ त्यो फर्मुलामा अब L लेख्दिन। बाई 9% लस SP इज इक्वल टु, यो भन्दा अगाडिको क्वेशनमा पनि हामी SP इज इक्वल टु, लेफ्ट ह्यान्ड साइडमा SP हुन्छ, राइट साइडमा के हुन्छ 100 लाई बेस मानिन्छ। अब यो लस भएपछि के भयो, माइनस गर्नुपर्ने भयो। माइनस के गर्ने भन्दा यो यसलाई L मानेर यहाँ चाहिँ L ब्रैकेट % अफ CP गर्ने। भाइ बहिनीहरु डाइरेक्ट यो 9 यहाँ 9 लेख्न सकिन्छ, ठुलो कुरो भएन। इज इक्वल टु 100 है माइनस यो L भनेको 9% हो, 9। त भाइ बहिनीहरु अब भ्यालु मात्र राख्यौं। एसपी हेर्नुस् त, यो एसपी त हामीले यहाँ पनि त एसपी यहाँ निकालिसक्यौं। यो एसपी भाइ बहिनीहरु क्रस मल्टिप्लाई गरौँ है। क्रस मल्टिप्लाई गर्दाखेरि हेर्नुस् त, यतातिर एउटा फ्र्याक्सन छ, टाइम्स छ, x छ। अब यो 100 ले गएर क्रस मल्टिप्लाई गर्दाखेरि यहाँ दिस ओभर 1 हो नि त, यो त हैन भनेपछि यो 100 ले गएर यो माथिकोलाई चाहिँ मल्टिप्लाई गर्छ, त्यसो 100 ले यसलाई मल्टिप्लाई गर्नुपर्ने भयो, माइनस गरेर फेरि यसलाई पनि मल्टिप्लाई गर्नुपर्ने भयो। अब मल्टिप्लाई डाइरेक्ट गर्न सकिन्छ, यो ठुलो कुरो त भएन। त्यसो भएर 100 ले यो 1.16 लाई क्याल्कुलेटर युज गरेर मल्टिप्लाई गर्नुस्, कति आउँछ भन्दा 116 आउँछ। अनि त्यसपछि x हुन्छ माइनस यो 100 ले यो 62.50 जुन छ नि त्यसलाई चाहिँ मल्टिप्लाई गरिदिनुस्, के कति आउँछ 62.5, सरी क्याल्कुलेटर युज गरेर 6250 आउँछ। इज इक्वल टु यो 1 र चाहिँ यो 91 मल्टिप्लाई गर्दा 91, अनि त्यसपछि यो के भयो x भयो। भनेपछि हेर्नुस् त, यहाँ x छैन, यहाँ x छ, यहाँ x छ भने हामीले यो x भएको टर्म जतिलाई एक साइडमा लैजानु पर्छ। अब हेर्नुस् त, यो ठुलो छ, यो भन्दा यसलाई यता ट्रान्सपोज गरिदिनुस्, सजिलो हुन्छ। 116x यो प्लस 91x लाई लेफ्ट साइडमा ट्रान्सपोज गर्दाखेरि के हुन्छ माइनस 91x। अनि त्यसपछि यो कन्स्ट्यान्ट टर्म छ जहाँ चाहिँ x छैन, त्यसलाई राइट साइडमा ट्रान्सपोज गरिदिनुस् है, माइनस छ, उता गएर प्लस भयो 6250। यो डेसिमल कहाँ गयो भन्दा यो 100 ले यसलाई पनि मल्टिप्लाई गर्यो, यसलाई पनि मल्टिप्लाई गर्यो, अनि यो बिचमा यो माइनस छ, किन भन्दा हामीले एसपी त पहिले नै निकालिसकेका थियौं। यही एसपी लाई चाहिँ यो एसपी को तल लेख्दै गयो भने अलिकति सर्ट हुन्छ, हैन भने हामीले अझ अरु बढी चाहिँ स्टेप्सहरु लेख्नु पर्ने थियो। मैले त्यही भएर त्यहाँ एसपी को भ्यालु लेखेँ। अब हेर्नुस् त, यो लाइक टर्म्स हो, यो सबट्र्याक्ट गर्नुस्। 116 बाट चाहिँ 91 माइनस गर्दा 6 माइनस 1 कति हुन्छ 5 हुन्छ। अनि त्यसपछि 11 माइनस 9 भनेको कति भयो 2 भयो। x इज इक्वल टु 6250। अब यसरी x को भ्यालु निकाल्नु पर्दा यो 25 लाई के गर्नुस्, 25 लाई उता लगेर ट्रान्सपोज गर्नुस्। अब यता चाहिँ टाइम्स छ भने उता जाँदाखेरि के हुन्छ डिभाइडमा जान्छ, यो त भाइ बहिनीहरुलाई थाहा छँदैछ है। अब यो 6250 लाई चाहिँ 25 ले चाहिँ डिभाइड गर्दाखेरि कति आउँछ भन्दा 250 आउने जस्तो मैले देखेँ, त्यही पनि म चाहिँ एकचोटि ट्राई गर्छु है। 6250 डिभाइडेड बाइ 25 गर्दा 250 आउने रहेछ भाइ बहिनीहरु। यो भनेको कति आयो 250 आयो। देयरफोर भनेर देयरफोर सीपी इज इक्वल टु, किन भन्दा यो x भनेको त हेर्नुस् त के हो, x भनेको त सीपी हो, भनेपछि सीपी इज इक्वल टु के आयो रुपीज
250। यसरी हामीले क्वेसन नम्बर 2 पनि गरौँ। किन क्वेसनमा दिएको हरेक कुरालाई चाहिँ राम्रोसँग बुझ्ने। सीपी भनेको ₹x, त्यसपछि मार्क प्राइस भनेको 16% बढी भनेर मैले यसरी देखाएँ। अनि यसपछि लेसमा यति लेसमा बेच्यो भने त्यो लेस भनेको डिस्काउन्ट हो। यदि डिस्काउन्ट दिँदाखेरि एसपी आयो, यति आयो हैन। तर यहाँ चाहिँ यो अनलाइक टर्म्स हुन्, सब्ट्र्याक्ट गर्न मिलेन। अनि त्यसपछि यतिमा बेचिसकेपछि लस भयो। अब लससँग रिलेटेड एउटा पर्सेन्टेजसँग रिलेटेड, लस पर्सेन्टसँग रिलेटेड एउटा फर्मुला मैले युज गरेँ। त्यसपछि यो एसपी को भ्यालु यहाँ लेखिदिनुहोस्। अनि यहाँ सीपी भनेको x छ। अब यो एल भनेको चाहिँ यो 9 लाई मान्नुपर्छ। यो 9 हो है, 100 - 9 91। अनि यसरी पर्सेन्टेज हटाउनलाई चाहिँ 100 डिभाइड गर्ने, क्रस मल्टिप्लाई गर्ने हो। यसरी यो क्वेसन नम्बर 2 पनि गरियो। भनेपछि अब हामी अर्को क्वेसनमा जान्छौँ। भाइ बहिनीहरु, मैले क्वेसन नम्बर 3 पनि चाहिँ बोर्डमा लेखिसकेको छु। क्वेसन नम्बर 3 मा चाहिँ के भन्छ, सुमन पर्चेस 100 लिटर्स अफ मिल्क एट ₹25 पर लिटर। सुमनले चाहिँ 100 लिटर्स मिल्क किन्नु भएछ। 1 लिटरको चाहिँ कतिमा, 25 रेटमा चाहिँ 1 लिटरको 25, 2 लिटरको 25 टाइम्स 2 गर्दा 50, 3 लिटरको 25 टाइम्स 3 गर्दा 75। यसरी नै 100 लिटर्स चाहिँ मिल्क किन्नु भएछ। अनि त्यसपछि अब मिल्क कहाँबाट किन्नु भयो, त्यसपछि ट्रान्सपोर्टेसनको दौरानमा चाहिँ 10 लिटर्स अफ मिल्क बी लस्ट बाई लिकेज। अब उहाँको भाँडोहरू चाहिँ, ट्याङ्कहरू चाहिँ, अब चाहिँ त्यो सिलिन्डरहरू जेमा लिएर आउनु भएको थियो त्यसमा चाहिँ केही लिकेजहरू थिए। त्यो लिकेजबाट चाहिँ 10 लिटर्स मिल्क के भएछ, लस्ट भएछ। अब के गर्नु पर्यो भन्दा, एट वाट रेट मस्ट द रिमेनिङ अफ मिल्क बी सोल्ड टु गेन 8% अन होल आउटले। अब यसले भन्न खोजेको के भन्दा, 100 लिटर्स मिल्क चाहिँ किन्नु भयो 25 रेटमा। बाटोमा ल्याउँदै चाहिँ 10 लिटर्स मिल्क चाहिँ के भयो, लस्ट भयो। अब लस्ट भए पनि टोटलमा यो होल आउटले भनेको टोटल बिजनेस, टोटल लगानीमा, टोटलमा चाहिँ, टोटल ट्रान्जेक्सनमा चाहिँ 8% गेन गर्न अब बाँकी रहेको चाहिँ क्वान्टिटी जुन छ नि मिल्क, हेर्नुहोस् त 100 लिटर्स थियो, त्यसमा चाहिँ के भयो, 10 लिटर्स लस्ट भयो। 90 लिटर्स त अझै पनि बाँकी छ नि। त्यो 19 लिटर्सलाई कतिमा, कुन रेटमा बेच्यो भने 8% प्रफिट हुन्छ, त्यो निकाल्नु पर्ने हुन्छ। त्यसको लागि म चाहिँ यहाँ चाहिँ सर एकपल्ट गिभन गुरु पनि लेख्छु है। अमाउन्ट अफ मिल्क अथवा क्वान्टिटी अफ मिल्क जेसुकै लेख्नुहोस् है, जसरी आफ्नो क्वान्टिटी अफ मिल्क इज इक्वल टु 100 लिटर्स है। अनि त्यसपछि लस्ट अमाउन्ट अफ मिल्क इज इक्वल टु 10 लिटर्स। अब यो लस्ट यो भयो। त्यसपछि हेर्नुहोस् त, प्राइस अफ 1 लिटर सीपी हो। यो किन्ने बेलामा, किन्ने पर्चेस्ड भनेको छ नि त, किन्ने बेलामा। अब यसमा चाहिँ सीपी अफ 1 लिटर अफ मिल्क इज ₹25। अब 1 लिटरलाई चाहिँ यतिमा किन्नु भयो भने एक्चुअली किनेको त कति हो, 100 लिटर्स हो। त्यसो भएर हामी चाहिँ यहाँ सीपी अफ 100 लिटर्स निकाल्छौँ। यसको लागि युनिटरी मेथड भयो नि त। मिल्क इज इक्वल टु, हेर्नुहोस् त 1 लिटरको 25 पर्छ भने 100 लिटर्सको त कति हुन्छ, बढी हुन्छ। बढीको लागि त टाइम्स गरिदिनु पर्यो 25 र यो 100 भनेपछि यो रुपिस कति आयो, 2500। यो भनेको टोटल सीपी हो। यसलाई अब सीपी अफ 100 लिटर्सलाई यसैलाई नै चाहिँ के भन्न सकियो, टोटल सीपी। यो हाम्रो टोटल सीपी हो। यति चाहिँ पैसा लगानी भइसक्यो। अब यति लगानी भइसकेपछि अब यो अनुसार कति पर्सेन्ट प्रफिट गर्नुपर्ने हुन्छ, 8% प्रफिट गर्नुपर्ने हुन्छ रिमेनिङ मिल्कबाट। अब हेर्नुहोस् त 10 लिटर्स त के भइसकेको छ, लस्ट। अब रिमेनिङ मिल्क निकालौँ है त। रिमेनिङ अमाउन्ट अफ मिल्क, अथवा तपाईँले रिमेनिङ क्वान्टिटी अफ मिल्क पनि लेख्न सक्नुहुन्छ। एक्चुअली 100 लिटर्स किन्नु भएको थियो, तर 10 लिटर्स के भयो,
लिकेजबाट चाहिँ लस भयो 90 लिटर्स बाँकी छ। अब यो 90 लिटर्सलाई बेचेर टोटल 2500 मा कति प्रफिट गर्नुपर्ने हुन्छ रे 8%। अब चाहिँ हामी डाइरेक्ट एसपी निकालौँ है त। अब बाई कति 8% प्रफिट, टोटलमा चाहिँ प्रफिट कति गर्ने हो 8% गर्ने हो नि त। टोटलमा चाहिँ 8% प्रफिट गर्ने हो, त्यसो भएर हामी एसपी इज इक्वल टु भनेर 100। अब प्रफिट भएपछि 100 मा के गरिदिने प्लस गरिदिने, लस छ भने 100 मा के गर्ने माइनस गर्ने। अब यो प्रफिटलाई पी लेख्नुहोस् अथवा यो 8 लाई डाइरेक्ट लेखिदिनुहोस्, ठुलो कुरो भएन। पर्सेन्टेज अफ अनि लेखेर सिपी हाम्रो यो फर्मुला भयो। यसरी प्रफिट पर्सेन्ट दिएको छ भने यो फर्मुलाले काम गर्छ सर्टकट गर्नको लागि है। इज इक्वल टु 100 प्लस पी भनेको 8 छ, हाम्रो 8 लेखौँ पर्सेन्ट अफ सिपी। त्यसपछि 100 र 8 जोड्दाखेरि 108, अनि यो पर्सेन्टेज हटाउनु पर्यो भने 100 ले डिभाइड गरिदिने। यो अफ भनेको टाइम्स सिपी। यो सिपी भनेको हेर्नुहोस् त 8% प्रफिट अन टोटल आउटले भनेको, टोटल आउटले भनेको तपाईको टोटलमा कति खर्च गरेको छ, कति इन्भेस्ट गरेको छ भन्ने कुरो बुझिन्छ। त्यसो भएर यो नै सिपी हो। यहाँ टोटल सिपी भने पनि सिपी मात्रै भने पनि अथवा सिपी अफ 100 लिटर्स हो। यो 2500 चाहिँ हामीले यहाँ लेख्न सक्छौँ सिपी को ठाउँमा 2500 भनेर। अनि त्यसपछि यो के आउँछ, यो दुईटा 0 यो दुईटा 0 पर गरिदिनुहोस्। अनि त्यसपछि त्यो 108 र 25 लाई के गर्दिनुहोस् तपाईले मल्टिप्लाई गरिदिनुहोस् है त। अब 108 टाइम्स 25 गर्दा कति आयो, यहाँ रुपीज 2700 आयो। अब हेर्नुहोस् है त भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरो हो, यो एसपी हो नि त। यो एसपी भनेको कस्तो एसपी हो भन्दा यो टोटल एसपी हो। यो टोटल एसपी हो। यो टोटल एसपी भनेको कति लिटर्स मिल्कको 90 लिटर्स मिल्कको एसपी हो। यो चाहिँ एक्चुअली एसपी अफ रिमेनिङ अमाउन्ट अफ मिल्क। रिमेनिङ मिल्क भनेको त 10 लिटर लस भइसकेको छ भनेपछि रिमेनिङ भनेको 100 मा कति 90 भनेपछि एसपी अफ 90 लिटर्स मिल्क अफ मिल्क भनेको कति हो रुपीज 2700। यो जुन आयो हामीले बुझ्नुपर्छ, यो टोटल प्रफिट हो नि त। टोटल प्रफिट भनेको टोटल सिपीमा, टोटल सिपीमा चाहिँ फर्मुला लगाउँदाखेरि एसपी यति आयो। यो भनेको रिमेनिङ अमाउन्ट अफ मिल्कको चाहिँ एसपी हो। तर क्वेसनले के माग्छ, एट वाट रेट। रेट भनेको 1 लिटरको चाहिँ सेलिङ प्राइस कति होला। त्यसो भएर यसैबाट देयरफोर भनेर एसपी अफ यो 90 लिटर्सको चाहिँ एसपी हो भने यहाँ के गर्नु पर्यो 1 लिटर लेख्नु पर्यो। 1 लिटर अफ मिल्क। युनिटरी सिस्टम हामीले जुन पढेका छौँ त्यो हेर्नुहोस् त कति काम लाग्दो रहेछ। एसपी अफ 90 लिटर्स अफ मिल्क भनेको 2700 हो भने अब एसपी अफ 1 लिटर निकाल्न के गर्ने हेर्नुहोस् त। 90 भन्दा 1 भनेको त सानो सानो अथवा थोरै मिल्कको लागि, थोरै क्वान्टिटी अफ मिल्कको लागि त हामीले थोरै पैसा पे गरे नि हुन्छ। थोरैको लागि चाहिँ के गर्ने डिभाइड गर्ने। यो 2700 लाई यो 90 ले के गर्नु पर्यो डिभाइड गर्नु पर्ने भयो है त। अब प्राइस क्वान्टिटी घट्दाखेरि प्राइस पनि घट्छ। अब घट्ने भनेको अवस्थामा चाहिँ हामीले डिभाइड गर्नुपर्छ। यदि बढ्ने छ भने